क्वेश्चन नंबर यो 2 है। यदि वेक्टर a बराबर -4 र यो 2 वेक्टर b इक्वल टू 1 र 2 भए दुईवटा भेक्टरहरुको स्केलर गुणनफल वेक्टर a डट वेक्टर b को मान के गर्नु छन् पत्ता लगाउनु छन् है। त यहाँनिर a को जुन यो कोअर्डिनेट दिएको छ नि यो कोअर्डिनेटलाई x1 बराबर हामी -4 बुझ्छौं। त्यसपछि यो y1 बराबर कति बुझ्ने 2 बुझ्ने। यो दोस्रो कोअर्डिनेट हुन्छन् x2 बराबर यो कति 1 र y2 बराबर यो कति 2 हुन्छन्। दुईवटा भेक्टरहरुको स्केलर गुणनफल पत्ता लगाउनु छन्। त वेक्टर a डट वेक्टर b बराबर हुन्छन् दुईवटा भेक्टरहरुको स्केलर गुणनफल पत्ता लगाउनु पर्यो भने x1 इन्टु x2 प्लस y1 इन्टु y2 हुन्छ है। अब यो x1 y1 x2 y2 को मान यसमा के गर्ने राख्दिने। x1 को ठाउँमा यहाँनिर यो कति राख्ने -4 x2 को ठाउँमा यो कति राख्ने 1 y1 को ठाउँमा यो 2 र y2 को ठाउँमा यो कति राख्दिने 2 है। -4 ले 1 मा गुणन गर्नुस् -4 2 ले 2 मा गुणन गर्दिने यो 4 देयरफोर भेक्टर a डट भेक्टर b बराबर यो 4 बाट यो -4 बाट यानी मान बराबर विपरीत साइन घटाइदियो भने यो भ्यालु के हुन्छ 0 यसको यही आन्सर हो है। दुई को यो नेक्स्ट क्वेशन हो है। यानी दिएको छन् OA यानी भेक्टर OA बराबर दिएको छन् √3 त्यसपछि अर्को पॉइंट U1 दिएको छन्। भेक्टर OB बराबर √3 -3 भए यहाँबाट दुईवटा भेक्टरहरुको स्केलर गुणनफल OA इन्टु OB बराबर 5 फिर यहाँनिर के निकाल्नु छन् स्केलर गुणनफल नै निकाल्नु छन्। यो कन्डिसनमा यो के हुन्छन् x1 y1 x2 र यो y2 है। यसलाई कोडिङ गर्दिनुस् x1 बराबर यो कति लेख्ने √3 y1 बराबर यो कति लेख्ने 1 र यो x2 बराबर यो √3 यो कति 3 y2 बराबर यहाँनिर यो कति लेख्ने -3। त्यसपछि अब यो दुवैको के निकाल्नु स्केलर प्रोडक्ट यानी स्केलर गुणनफल है। यहाँनिर लेख्ने भेक्टर OA डट भेक्टर B इक्वल टु यति बराबर यो कति हुन्छन् x1 x2 प्लस y1 y2 है। x1 को कोअर्डिनेट यो कति हो √3 इन्टु x2 को कोअर्डिनेट यहाँनिर कति √3 प्लस y1 को कोअर्डिनेट यहाँनिर कति राख्ने 1 राख्ने र y2 को ठाउँमा यहाँनिर यो कति राख्ने माइनस यो कति 3 यो दुवैलाई एक आपसमा गुणन गर्नुस् है। यो √3 र √3 यो दुईटै गुणन गरे भने यो कतिको बराबर हुन्छ 3 को बराबर। यो माइनस र यो प्लस गुणन गरे भने यो कति -3 ले 1 मा मल्टिप्लाई गर्दिनुस् यो कति हुन्छ 3 हुन्छन्। यहाँनिर यो 1 इन्टु -3 को बुझ्नुस् है। देयरफोर यो दुईवटा भेक्टरहरुको स्केलर प्रोडक्ट यानी भेक्टर OA डट भेक्टर B इक्वल टु मान बराबर विपरीत साइन घटे भने यो भ्यालु के हुन्छ 0 हुन्छ। यसको आन्सर यही हो है। दुई को सी नंबर है। यहाँ के भन्छन् यदि a र b एकाई भेक्टरहरु भए दुईवटा भेक्टरहरुको स्केलर प्रोडक्ट भेक्टर a डट भेक्टर b के गर्छन् पत्ता लगाउँछन् जहाँ दुईवटा भेक्टरहरुको म्याग्निट्युड भेक्टर a प्लस भेक्टर b इक्वल टु √3 कति दिएको छ 2 दिएको छ। यानी दुईवटा भेक्टरहरु के छन् एकाई भेक्टरहरु छन् यानी यसको म्याग्निट्युड जहिले पनि कति हुन्छन् 1 हुन्छन्। a र यो b दिएको छन् त दुईवटा यो भेक्टरको म्याग्निट्युड यो कति हुन्छन् 1 छ भने यहाँबाट के को भ्यालु निकाल्नु छन् दुईवटा भेक्टरहरुको स्केलर गुणनफल निकाल्नु छन् जहाँ यहाँनिर दिएको छन् यो म्याग्निट्युड अफ भेक्टर a प्लस म्याग्निट्युड अफ भेक्टर b इक्वल टु √3 यो कति 2 दिएको छ नि। अब यहाँबाट क्याल्कुलेसन गरेर के निकाल्नु छन् दुईवटा भेक्टरहरुको स्केलर प्रोडक्ट यसलाई के गर्ने स्क्वायरिङ बोथ साइड गर्ने है स्क्वायरिङ बोथ साइड गर्ने है। यानी भेक्टर a प्लस भेक्टर b को यो कति स्क्वायर गर्दिनुस् √2 को के गर्ने स्क्वायर गर्ने है। अब यसलाई a प्लस b को होल स्क्वायर खोल्दिनुस् र यो √2 को स्क्वायर हटाइदिनुस् है। तो a प्लस b को होल स्क्वायर को मतलब यो a भयो र यो के भयो b भयो। तो यहाँनिर लेख्ने म्याग्निट्युड अफ भेक्टर a को स्क्वायर प्लस सूत्र को 2 यहाँनिर यो भेक्टर a डट भेक्टर यो कति b प्लस मैग्निट्यूड अफ वेक्टर b को यो कति स्क्वायर आ √2 को स्क्वायर यो कति हुन्छ 2 हुन्छ है। √2 को स्क्वायर यो के को बराबर हुन्छ 2 को बराबर। सबै मानिसमा के गर्ने पुट गर्ने मैग्निट्यूड अफ वेक्टर a को ठाउँमा यो कति राख्नुस् 1 त यो 1 को स्क्वायर हुन्छ 2 वेक्टर a डट वेक्टर b र मैग्निट्यूड अफ वेक्टर b को मतलब यो कति 1 यो पावर 2 छ यो यसको पनि पावर के गर्ने 2 गर्ने है।
1 को स्क्वायर कति हुन्छन् 1 र यो पनि 1 को स्क्वायर कति हुन्छ 1 यहाँ लेख्ने 1 2 भेक्टर a डट भेक्टर b प्लस 1 को स्क्वायर 1 इक्वल टु यो कति 2 1 1 एड गरिदिनुस् है यो कति हुन्छन् 2 प्लस 2 भेक्टर a डट भेक्टर b इक्वल टु यो कति भयो 2 यो 2 लाई के गर्ने साइड चेन्ज है यानी 2 भेक्टर a डट भेक्टर b इक्वल टु 2 यो साइड चेन्ज गरे भने प्लस छ भने के हुन्छ 2 बाट 2 घटाइदिनुस् कति हुन्छ 0 कसको भ्यालु निकाल्नु छ यो दुईवटा भेक्टरहरुको स्केलर प्रोडक्ट यसको कोएफिसिएन्टको रूपमा यो कति 2 2 ले यसमा के गर्ने डिवाइड गर्दिने है भेक्टर a डट भेक्टर b इक्वल टु 0 बाइ यो कति 2 त लेख्दिने देयरफोर भेक्टर a डट भेक्टर b इक्वल टु 2 ले यसमा डिवाइड गरे भने यसको भ्यालु कति हुन्छ 0 यसको आन्सर यही हो है नम्बर यो क्वेशन नंबर यो 3 है यो a b c र यो d का निर्देशांकहरु दिएका छन् भने यहाँबाट यो भेक्टर ab भेक्टर bc भेक्टर cd भेक्टर ac भेक्टर ad र यो भेक्टर bd को मान के गर्छन् पत्ता लगाउनु छ है त पहिला यो भेक्टर a र यो b को मान पत्ता लगाउनको लागि यहाँ नि यो कोर्डिनेट दिएको छन् a को कोर्डिनेट हो -2 1 र यो b को कोर्डिनेट यहाँ नि यो कति दिएको छन् -1 आ त्यसपछि माइनस यो कति 3 है अब यहाँ नि के गर्ने x1 बराबर यहाँ नि -2 मान दिनुस् y1 बराबर 1 भयो र यो x2 बराबर यो कति -2 र y2 बराबर यहाँ नि के मान दिने -3 तो ab को के निकाल्ने x कंपोनेंट निकाल्ने ab को के निकाल्ने y कंपोनेंट है यानी वेक्टर ab को x कंपोनेंट तो x कंपोनेंट बराबर कति हुन्छ x2 माइनस x1 x2 को कोर्डिनेट यो कति हो -1 x1 को कोर्डिनेट यो कति -2 छ नि यहाँ नि हेर्नुस् यो माइनस र यो माइनस मल्टिप्लाई गरेर यहाँ नि के हुन्छ 2 बाट a घटाइदिनुस् यो कति हुन्छ 1 त्यसैगरी अब यहाँबाट ab को के निकाल्दिने y कंपोनेंट यानी ab को x खण्ड ab को y खण्ड है y2 माइनस यहाँ नि के गर्ने y1 गर्ने तो y2 को कोर्डिनेट यो कति हो -3 y1 को कोर्डिनेट यो कति हो 1 यहाँ 1 राख दिनुस् एड गर्दियो भने यो कति हुन्छ -4 यानी भेक्टर ab को भ्यालु हामी यहाँ नि कति पत्ता लगायो यही न यो x आ त्यसपछि यो कति y यो x कंपोनेंट y कंपोनेंट त x को भ्यालु यो 1 र y को भ्यालु यो कति -4 यसको यही आन्सर है त्यसैगरी यदि यहाँबाट यो bd निकाल्नु पर्यो भने कसको यो भेक्टर यो bd को मान पत्ता लगाउनु पर्यो भने कसको कोर्डिनेट लिने b र d को यानी जसरी a र यो ab को निकाल्नु थियो भने a र b को हामीले यो कोर्डिनेट लियो नि हो के जब यो bd को निकाल्नु छ भने कसको निर्देशांक लिने b र d को यानी यो b को निर्देशांक कति हो -1 आ माइनस यो कति 3 त्यसैगरी यो d को निर्देशांक यानी यो 2 आ त्यसपछि यो कति 2 अब यसलाई पनि के गर्ने कोर्डिनेट यसको छुट्याइदिने x1 y1 x2 y2 हैन भने x1 इक्वल टु -1 y1 इक्वल टु -3 र x2 इक्वल टु 2 र y2 इक्वल टु यो कति 2 क्लियर वेक्टर bd को x कंपोनेंट x2 माइनस x1 x2 को कोर्डिनेट यो कति हो 2 हो x1 को कति हो -1 छ है यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने यो कति हुन्छ यानी यो कति भयो 3 भयो bd को y कंपोनेंट निकाल्दिनुस् y2 माइनस के गर्ने y1 तो y2 को कोर्डिनेट यो कति हो 2 माइनस y1 को कोर्डिनेट हेर्नु त यो -3 छ यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने यो के हुन्छ प्लस यो कति भयो 5 तो देयरफोर यानी भेक्टर bd को भ्यालु यो कति xy इक्वल टु 3 आ त्यसपछि यसको कति 5 यसको एउटा नेक्स्ट मेथड हेर्नु कुनै एउटा यो मानौ नि भेक्टर हामीलाई ac निकाल्नु छ नि त ac निकाल्नु छ भने यसको एन्टी क्लकवाइज डाइरेक्सन c बाट कहाँ आउने एउटा पोजिसन भेक्टर लिनुस् त पोजिसन भेक्टर को मतलब उद्गम बिन्दुबाट सुरु भएको भेक्टरलाई कुन भेक्टर भनिन्छ पोजिसन भेक्टर जसलाई o ले डिनोट गर्छ त c बाट a लाई के गर्नु सब्ट्र्याक्ट गर्नुस्
ओसी आ डिफरेंस हामी के गर्छौं ओए गर्छौं त ओसी को मतलब भयो सी को कोअर्डिनेट त सी को कोअर्डिनेट हेर्नु त यहाँनिर यो कति दिएको छ 3 माइनस यो कति 2 त्यसपछि ओए को कोअर्डिनेट यहाँनिर हेर्नु त कति ओए भन्ने बित्तिकै के बुझ्ने ए बुझ्ने ए को कोअर्डिनेट यो कति हो -2 आ त्यसपछि यो कति 1 अब यसलाई क्याल्कुलेसन गर्दिनुस् त यो 3 यो माइनस र यो माइनस मिलेर यो के हुन्छ प्लस यो 2 हो त्यसपछि यो -2 बाट कसलाई घटाउने यो त माइनस जस्तै यो 1 लाई त देयरफोर वेक्टर एसी इक्वल टु यो त कति भयो 5 भयो र यो माइनस कति भयो 3 यसको यही आन्सर हो यो प्रोसेसले बनाउनुस् अथवा योले बनाउनुस् दुईटै एउटै कुरो क्वेशन 3 को सी हो है यहाँनिर दिएको छ नि भेक्टर एसी को स्क्वायर त्यसले यसरी गर्ने है भेक्टर एसी इन्टु के गर्ने एसी गर्ने भेक्टर एसी इन्टु के गर्ने एसी गर्ने त भेक्टर एसी को मतलब हुन्छ यो ओसी बाट यसलाई के गर्नुस् यानी भेक्टर ओए लाई घटाउनुस् फेरि एसी नै छ भेक्टर ओसी बाट भेक्टर ओए लाई के गर्ने घटाइदिनु किनभने यो दुईवटा भेक्टरहरुको के निस्किन्छ नि यहाँनिर स्केलर प्रोडक्ट निस्किन्छ ओसी त्यहाँ ओसी को मतलब सी को निर्देशांक यहाँनिर हेर्नु त माइनस यो कति दिएको छ 3 आ माइनस यो कति 2 त्यसपछि यहाँनिर यो माइनस ओए त ए को निर्देशांक कति हो -2 आ त्यसपछि यो कति 1 त्यसपछि इन्टु अब यहाँनिर हेर्नुस् पुनः ओसी छन् माइनस यो 3 यो -2 त्यसपछि माइनस ओए भेक्टर त ए को कोअर्डिनेट यहाँनिर -2 आ त्यसपछि यो कति पहिला यो दुईटैले क्याल्कुलेसन गर्नुस् र यो दुईटैले क्याल्कुलेसन गर्नुस् त्यसपछि यो दुवैको के गर्ने स्केलर प्रोडक्ट निकाल्ने है यो माइनस यो कति 3 यो माइनसले यो माइनस यो माइनस माइनस मल्टिप्लाई भयो भने यो के हुन्छ प्लस यो माइनस यो 2 जस्ता त्यस्तै यो माइनस बाट यो 1 लाई के गर्नुस् घटाइदिनुस् त्यसपछि इन्टु यो माइनस फेरि यहाँनिर यो 3 राख्नुस् यो माइनस बाट यसलाई घटाइदियो भने यो माइनस माइनस मिलेर यो के हुन्छ यानी मल्टिप्लाई भयो भने यो प्लस हुन्छ माइनस यो 2 फेरि यो माइनस त्यसपछि यहाँनिर यो कति लेख्ने 1 लेख्ने है -3 बाट +2 घटाइदिनुस् यो -1 हुन्छ -2 र -1 एड गरिदियो भने यो -3 हुन्छ -3 बाट यो +2 -1 -2 र -1 जोड्दिनुस् यो माइनस यो कति 3 अब यो दुवै भेक्टरको के निकाल्ने स्केलर प्रोडक्ट निकाल्नुस् यहाँनिर हेर्नुस् के गर्ने यो पहिलो सँग र दोस्रो सँग यहाँ हेर्नुस् त एउटा सर्ट ट्रिक यो पहिलो सँग र दोस्रो सँग के गर्ने गुणन गर्ने र आएको गुणनफललाई के गर्ने जोड्ने त यो -1 लाई -1 सँग गुणन गर्दिनुस् आएको गुणनफललाई यहाँनिर के गर्ने जोड्ने यो -3 लाई यो के सँग -3 सँग है यो त माइनस माइनस मल्टिप्लाई भयो भने यो के हुन्छ प्लस यो पनि माइनस माइनस मल्टिप्लाई भयो भने के हुन्छ प्लस 3 तिहाई यो कति हुन्छ 9 दुईटै एड गरिदियो भने कति हुन्छ 10 हुन्छ यसको आन्सर यही हो है